भइसक्यो आज चाहिँ हामी रोल अफ ड्रम किट र ह्यान्ड रोल अफ पियानोको अनबक्सिङ गर्न जाँदैछौँ। अनि फर्स्टमा रहेको छ रोल अफ ड्रम किट, अनि अर्को रहेको छ रोल अफ पियानो। यो रोल अफ ड्रम किटको बारेमा भन्नु पर्दाखेरि चाहिँ यो रोल अफ ड्रम किट चाहिँ एकदम पोर्टेबल छ है, अनि हजुरहरूले जहाँ पनि लगेर बजाउन सक्नुहुन्छ कि। अनि यो चाहिँ अब प्रोफेसनल डिजाइनमा बेस्ट छ है, अनि हजुरहरूले यसमा चाहिँ आफ्नो म्युजिकहरू रेकर्ड गरेर बजाउनु पनि सक्नुहुन्छ। प्लस हजुर यहाँ चाहिँ डेमोसन पनि हुन्छ जसले गर्दा हजुरहरूलाई प्र्याक्टिस गर्न पनि इजी हुन्छ है। आज चाहिँ हामी रोल अफ ड्रम किटको ठुलो भर्जन छ अनबक्सिङ गर्न जाँदैछौँ है। यो वाइट पार्ट है, अनि हजुरहरूले यो ड्रम स्टिकले हिट गर्यो भने चाहिँ म्युजिक बज्छ, अनि यसमा चाहिँ हजुरहरूले स्पिकर पाउनु हुँदैन, यसको लागि चाहिँ छुट्टै स्पिकर लिनुपर्ने हुन्छ। अनि हजुरहरूले यो ड्रम हिट भयो भने चाहिँ यो स्पिकर चाहिँ एज अ कम्प्लिमेन्ट्री पनि पाउनुहुन्छ, स्पिकर चाहिँ यहाँ कनेक्ट गरेर बजाउनु पर्ने हुन्छ साउन्ड ठुलो हुनको लागि है। अनि हजुरहरूले यो चाहिँ अब ब्लुटुथ कनेक्ट गरेर पनि बजाउनु मिल्छ कि। अब चाहिँ कालो पियानो गए, हजुरहरूले देख्न सक्नुहुन्छ यो वाइट पार्ट है, यसमा पनि प्रेस गऱ्यो भने चाहिँ साउन्ड बज्छ है। अनि यसमा चाहिँ स्पिकर नै अब हुन्छ कि, अब हजुरहरूलाई ठुलो साउन्ड चाहिन्छ भने चाहिँ हजुरहरूले स्पिकर पनि कनेक्ट गरेर बजाउन सक्नुहुन्छ साउन्ड ठुलोको लागि। अनि यहाँ रहेको छ डेमो रेकर्डहरू छ है फङ्सनहरू, यसमा गऱ्यो भने चाहिँ अब हजुरहरूले ब्लुटुथ कनेक्ट गरेर गीतहरू पनि बजाउन सक्नुहुन्छ, रेकर्ड पनि गर्न सक्नुहुन्छ, साउन्ड ठुलो बनाउने घटाउने सब गर्न सक्नुहुन्छ है। यति नै थियो हाम्रो ड्रम किट र पियानोको अनबक्सिङ भिडियो। यदि हजुरहरूलाई मन परेमा लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। अझै यस्तै